नमस्कार, जय श्री कृष्ण। म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्छु। आज म विक्रम सम्वत 2077 साल माघ महिनाको मासिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु। यस गरी तपाईँको यो महिना कुन राशिका लागि ग्रहको अवस्था के रहनेछ अनि तपाईँको लागि भाग्यले ग्रहले कतिको साथ दिनेछ, कुन कुरा राम्रो कुन कुरा कमजोर देखिनेछ, यहाँले ख्याल गर्नुपर्ने कुरा के हो र के उपाय गर्दा यो महिना अझ बढी प्रभावकारी हुन्छ भन्ने सन्दर्भमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष सम्बन्धी बाह्य सम्बन्धी जानकारीहरू निरन्तर प्रस्तुत गर्नेछौँ र राशिफल पनि यहाँले दैनिक अनि मासिक राशिफल यहाँले हेर्न र सुन्न सक्नुहुनेछ। अब लागौँ यो माघ महिनाको बारेमा सामान्य जानकारी लिएर। यो महिना बिहिबार सङ्क्रान्ति परेको छ अथवा माघ 1 गते बिहिबार परेको छ, जसले गर्दा यो बृहस्पति बार रहनाले केही राम्रो कुराको सङ्केत भन्नेले गर्नेछ। तर मुख्य ग्रह बृहस्पति यो महिना अस्त रहनेछ, जसले गर्दा यो महिना हेर्ने हो भने मुख्य शुभ कर्महरू, शुभ विवाह, शुभ व्रतबन्ध लगायतका अन्य शुभ मुहूर्तहरू यो महिना राखिएको छैन। यो महिना तपाईँका लागि, यो महिना समग्रमा ग्रहको अवस्था हेर्नुपर्दा सूर्य, शनि, बृहस्पति र बुध मकर राशिमा गोचर गर्नेछन्। शुक्र धनु राशिमा, त्यसै गरी मङ्गल मेष राशिमा, राहु वृष राशि र केतु वृश्चिक राशिमा गोचर गर्नेछन्। यो रहेको थियो यो महिना ग्रह गोचरको अवस्था। अब लागौँ यो महिना तपाईँलाई यो ग्रह गोचर अनुसार कस्तो प्रभाव रहन्छ भन्ने बारेमा मेषदेखि मिनसम्मको यो महिनाको राशिफल। मेष राशिका लागि यो महिना मुख्य ग्रहहरू सूर्य, बुध, शनि र बृहस्पति दशम भावमा, मङ्गल ग्रहको गोचर शिरमा, राहुको गोचर द्वितीय भावमा र केतु अष्टम भावमा गोचर गर्नेछन्। यो महिना कार्यक्षेत्रमा महत्त्वपूर्ण सफलता मिल्ने महिना रहेको छ। व्यापारिक साझेदार, सहयोगी र व्यवसायिक व्यक्तित्व र ग्राहकहरूसँगको सम्बन्ध दिन प्रतिदिन सकारात्मक हुनेछ। धन सम्पत्ति बचत हुनेछ अनि विलासितका लागि के सामान खरिद गर्ने योग बन्नेछ भने घर परिवारका सदस्यको व्यवहार अनुकूल रहन्छ। व्यापारिक लाभका लागि यात्राको सम्भावना पनि देखिन्छ। व्यापारीहरूले राम्रो मुनाफा आर्जन गर्न सकिने महिना रहेको छ र कमाएको धन सञ्चित पनि हुनेछ, बचत पनि हुनेछ, जसले गर्दा तपाईँले आफूले कमाएको धन सम्पत्ति ऋण तिर्न अथवा अन्य कुनै लगानीका लागि यो महिना उपयोग गर्न सक्नुहुनेछ। सरकारी अदालतमा कुनै काम रोकिएको छ भने त्यसलाई सुल्झाउन उचित समय छ। यो नयाँ जिम्मेवारी पाउने समय हो। विद्यार्थीले चाहेको उपलब्धि हासिल गर्न सक्ने समय हो अनि प्रेम जीवनमा मिठासपूर्ण रहनेछ र यो महिना हेर्ने हो भने विद्यार्थीका लागि पनि निकै राम्रो महिनाको छ। आफूले पढ्दाखेरि ग्रहले साथ दिने अथवा निकै राम्रो प्रगति गर्ने योग छ। प्रेम सम्बन्ध यो महिना सुमधुर रहनेछ तपाईँका लागि। त्यस्तै गरेर यो अत्यन्तै क्रियाशील अग्र व्यस्त रहने महिना पनि रहेको छ। आफ्नो काम कारोबारमा, पढाइमा अथवा आफ्नो काम कार्यव्यवस्थामा यसलाई तपाईँले सदुपयोग गरेर व्यस्त रहेर राम्रो तरिकाले यो महिनालाई उपलब्धिमूलक बनाउन सक्नुहुनेछ। सहकर्मी र विभेद दिने साथीहरूसँग सहकारी गर्ने मौका मिल्नेछ। कर्मचारीहरूले इच्छाएको जिम्मेवारी प्राप्त हुने र बढुवा अथवा स्वर हुने हुन्छ पाउने योग पनि रहेको छ। त्यस्तै गरेर विद्यार्थीले पढाइलाई माध्यम भएर देश विदेशको यात्रा गर्ने अथवा कुनै खोज अध्ययन अनुसन्धान गर्ने र छात्रवृत्तिका लागि पनि तपाईँले प्रयास गर्ने समय देखिन्छ। यो महिना तपाईँका लागि समग्रमा ग्रहको शुभ प्रभाव होस् भन्न भगवान् श्री गणेशको पूजा आराधना गर्न तपाईँका लागि थप राम्रो हुनेछ र कार्य सफलता हात लाग्नेछ। वृष राशिका लागि यो महिना मुख्य ग्रहहरू सूर्य, बुध, शनि र बृहस्पति गोचर नवम भावमा हुनेछ। राहु शमी शुक्र अष्टम भावमा हुनेछन्। यो महिना परिवार एवं पिताको मान सम्मान प्रतिष्ठा वृद्धि हुनेछ। यो महिना ख्यातिप्राप्त व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ। त्यसै गरी तपाईँको प्रतिष्ठा र सम्मान पनि बढोत्तरी हुने महिना रहेको छ। बुद्धिलाई उपयोग गर्नाले लाभ लिन सकिनेछ। व्यवसाय र पेसामा राम्रो उपलब्धि हासिल हुनेछ। यात्राबाट निश्चित लाभ प्राप्त हुने देखिन्छ। तपाईँको दृढ इच्छा शक्ति मनमा जागृत हुने र शरीरमा उत्साह र ऊर्जा भरिपूर्ण हुनेछ र गरेको काममा भाग्यले पनि तपाईँलाई साथ दिनेछ। भाग्य स्थानमा राम्रो ग्रहको गोचर तपाईँलाई यो महिना रहनेछ। राशि स्वामी शुक्र गोचर अष्टम भावमा रहने भएकाले कतिपय अवस्थामा प्रतिकूल अवस्था आउने, विशेष गरी प्रेरण सम्बन्धी कुनै समस्या, पिसाब खराबी लगायतका स्वास्थ्यमा समस्या देखिन सक्नेछन्, ख्याल गर्नुहोला। त्यसै गरी अलिकति विलासीपूर्ण जीवनको लागि बढी खर्च पनि हुनसक्छ भन्ने खालको योग पनि देखिन सक्छ अनि कतिपय कठिन परिस्थितिहरू, विशेष गरी विभिन्न लिङ्ग साथसँग सहकार्य गर्दा ख्याल गर्नुहोला, सिद्ध रहनुहोला।
कुनै अप्ठ्यारो परिस्थिति आउन सक्छन् कि भन्ने देखिन्छ। अष्टम भाव शुक्रका कारण जीवन साथीको स्वास्थ्यमा पनि केही समस्या देखिन सक्छ, ख्याल गर्नुहोला। तर पनि उच्च परिस्थित व्यक्तिको तपाईँको साथ सहयोग प्राप्त हुने कुनै अप्ठ्यारोमा पनि उच्च परिस्थित व्यक्तिले साथ सहयोग गर्ने र महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट हुने र सल्लाह सुझाव प्राप्त हुने हुनाले शान्ति र चुनौतीहरूलाई तपाईँले सजिलै पार लगाउन सक्नुहुन्छ। धार्मिक सांस्कृतिक महत्त्व क्षेत्रमा भ्रमण हुने अथवा चाहिँ कुनै यात्राका लागि जाने अवसर पनि देखिन्छ। विश्वासको वातावरण बन्नाले व्यवसाय रोजगार क्षेत्रमा पनि तपाईँलाई राम्रो सफल दिन्छ। समग्रमा व्यापार व्यवसाय भए पनि तपाईँलाई यो महिना राम्रो फाइदा हुनेछ। वृष राशिका व्यक्तिले यो महिना ग्रहको स्वप्राप्तका लागि देवीको पूजा आराधना गर्नु, कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कन, कुनै पनि यात्राको सुरुवात गर्नु, मुख्य कामको सुरुवातको अगाडि यहाँले देवीको पूजा आराधना गर्नु तपाईँका लागि फलदायी हुनेछ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशिका लागि यो महिना हेर्ने हो भने मुख्य ग्रहहरू सूर्य, बुध, शनि र बृहस्पति अष्टम भावमा गोचर गर्नेछौँ। मङ्गल एघारौँ भावमा, त्यसै गरी राहु द्वय भावमा र केतु छैठौँ भावमा गोचर गर्नेछन्। यो महिनाको प्रारम्भमा सूर्य लगायत बुध समेत अष्टम भावमा रहनेछ, जसले गर्दा तपाईँलाई आठौँ घर भनेको मान्छेको कष्ट, सङ्कट, दुर्घटना अथवा अप्ठ्यारो ठाउँ भएको र त्यही अप्ठ्यारो ठाउँमा धेरै ग्रह बस्ने हुनाले सहरसान हाँक्दाखेरि, बाटो काट्दा अथवा कुनै आगो अथवा बिजुलीको सामानहरू विषादीको प्रयोग गर्दा ख्याल गर्नुहोला, किनभने स्वास्थ्यमा समस्या ल्याउन सक्छ। त्यसै गरेर हात हतियारको प्रयोग गर्दा पनि चुरप्रोग लाग्ने सम्भावना पनि देखिन्छ, तपाईँलाई यो महिना ख्याल गर्नुहोला। त्यसै गरेर यो महिना कामहरूमा विभिन्न ढिलासुस्ती हुने अथवा विभिन्न विघ्न बाधाहरू पनि आउन सकिन्छन्। कुनै परीक्षा प्रतियोगिता र अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ भने अलि बढी मेहनत गर्नुपर्ने, ग्रहले कम साथ दिने, आफूले अलि बढी मेहनत गर्नुपर्ने महिना देखिन्छ। व्यक्तिगत र पारिवारिक स्वास्थ्य पनि सजिलो रहनु आएको छ। अष्टम भावमा धेरै ग्रह बस्दा गर्दै तपाईँलाई स्वास्थ्यमा भने समस्या देख्न सकिन्छ। कुनै पनि कुराले छिटो आक्रमण गर्ने अथवा कुनै दीर्घ रोगले सताउन सक्ने देखिन्छ। नयाँ व्यवसाय र उद्योग धन्दामा लगानी गर्दा राम्रो विचार पुर्याउनु ठिक हुनेछ। घरायसी वातावरण पनि तनावपूर्ण रहन सक्ने देखिन्छ। परिवारका सदस्यहरू बिच मतभेद हुन सक्छ। आकस्मिक भ्रमणमा सफलता मिल्नेछ, तर त्यसबाट पनि तपाईँले मध्यम खालको मात्रै फल प्राप्त गर्नुहुनेछ। बाह्रौँ भावमा गएर बसेको राहुको ग्राभले 81 खर्चको मात्रा बढ्न सक्छ। सहायता पनि राम्रो हुन्छ। प्रेम सम्बन्ध यो महिना सकारात्मक रहनेछ। प्रेम प्रेमिका वा जीवनसाथीसँगको व्यक्तिगत समाचार सुन्न पाउने, व्यक्तिगत उन्नति प्रगति खबर सुन्न पाउने यो पनि देखिन्छ। समग्रमा हेर्ने हो भने तपाईँका लागि यो महिना केही तुलनात्मक चुनौतीपूर्ण रहेको छ, ख्याल गर्नुहोला। तर यो महिना अझै राम्रो होस् भन्नको लागि चाहिँ सकारात्मक सोच राखेर कुनै चुनौतीसँग राम्रो तरिकाले म जुत्छु, त्योसम्म लड्छु र अगाडि बढ्छु, काम सफल पार्छु भनेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। यो महिना ग्रह को स्वप्राप्तका लागि तपाईँले गरिब दुखीलाई आफ्नो केही पैसा अथवा रकम अथवा दिनु अथवा भोजन गराउनु, कुनै सहयोग गर्नु गरिब दुखीको लागि शुभ हुनेछ। कर्कट राशि। कर्कट राशिको लागि यो महिना मुख्य ग्रहहरू सूर्य, बुध, शनि र बृहस्पति सप्तम भावमा गोचर गर्नेछन्। मंगल दशम भावमा, राहु लाभ स्थानमा र केतु पञ्चम भावमा गोचर गर्नेछन्। यो महिना मित्र र सहयोगबाट राम्रो फाइदा हुनेछ, उनीहरूबाट सहयोग पनि प्राप्त हुने देखिन्छ। साझेदारीका कार्यहरूबाट फाइदा हुनेछ। प्रभु प्रतीक्षित र आत्मिकताले पूर्णता पाउने र लामो दूरको यात्रा गर्ने सम्भावना पनि देखिन्छ। आय आर्जनको मार्गमा बढोत्तरी हुनेछ। विलासितका सामग्री अन्य वस्तुहरू खरिद गर्नाले बजेट बढ्न सकिन्छ, तर घरायसी र पारिवारिक वातावरण सुखद हुनेछ। गीत सङ्गीत एवं कलात्मक क्षेत्रमा झुकाव बढ्नेछ अनि व्यवसाय र व्यापारमा राम्रो प्रगति पनि हुनेछ। गरेको प्रयासको कारण आमदानीका मार्गमा सहजता आउनेछ र पारिवारिक सुखमा पनि वृद्धि हुनेछ। समग्रमा कर्कट राशिका लागि यो महिना निकै राम्रो रहने। वैवाहिक जीवनमा देखिएका मतभेद र असन्तुष्टि हटाउने र आपस सम्बन्धलाई मिठो बनाउने प्रयास तपाईँले यो महिना गर्नु राम्रो हुन्छ। यो महिना प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। विद्वान विशिष्ट व्यक्तिहरूको साथमा घुलमिल हुने मौका आउँछ र व्यापार व्यवसाय पनि तपाईँको राम्रो प्रगति हुनेछ। कर्मक्षेत्रमा बसेको मङ्गलले कर्मचारी र कामदारलाई कुनै झमेला अथवा मुद्दा मामिला फसाउने डर पनि रहेको देखिन्छ, सचेत रहनुहोला। लाभ स्थानमा राहु गोचरले अचानक लाभको सम्भावना बढ्नेछ। यो महिना ग्रहको शुभप्रभावका लागि आफ्नो परम्परा अनुसार आफ्नो कुलपितृको सम्झना अथवा कुलपितृको सम्झनामा कुनै दान गर्नु अथवा कुनै भोजन गराउनु तपाईँको लागि यो महिना अझ राम्रो हुनेछ। सिंह राशि। सिंह राशिका लागि यो महिना मुख्य ग्रहहरू सूर्य, बुध, शनि र बृहस्पति छैठौँ भावमा गोचर गर्नेछन्। मङ्गल नवम भावमा, राहु दशम भाव र केतु चतुर्थ भावमा गोचर गर्नेछन्। यो महिना तपाईँको मनमा उत्साह र उमङ्ग पलाउने समय रहनेछ। यो महिना उपयोगी छ, जे गरे पनि सफलता पार्ने सम्भावना देखिन्छ। कार्यक्षेत्र र व्यापार व्यवसायमा कडा परिश्रम गर्ने समय देखिन्छ। यस अवधिमा तपाईँले चल अचल सम्पत्ति खरिद गर्ने कुनै योजना बनाउने, ऋण काट्ने सम्भावना पनि देखिन्छ, अथवा चाहिँ कुनै धन सम्पत्ति जग्गा जमिन खरिदका लागि ऋण काटेर भए पनि अगाडि बढ्ने र त्यसले तपाईँलाई सफलता प्राप्त हुने महिना पनि देखिन्छ। लेनदेन कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट पनि तपाईँलाई फाइदा हुन्छ। उच्च पदस्थ व्यक्ति र महत्त्वपूर्ण व्यक्तिसँगको मित्रता हुनेछ, जसबाट लाभान्वित हुनुहुनेछ।
व्यवसायिक क्षेत्र र व्यापारको विस्तार हुनेछ। समग्रमा तपाईँका लागि राम्रो महिना देखिँदैछ। केही चुनौतीपूर्ण र विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास तपाईँको बढ्नेछ। कुरा काट्नेहरू आफै चुप लाग्छन्, तर छिटो भावमा झगडा र रोगको घर भएकाले समय अनुकूल नै भए पनि व्यक्तिगत स्वास्थ्य र आहार विहारमा सजगता अप्नाउनु जायज हुनेछ। रिस र आवेगमाथि नै कन्ट्रोल गर्नु आवश्यक छ। जीवन साथीको स्वास्थ्यमा केही समस्या देखिन सक्छ। यो महिना प्रेम र भावनामा आघात पुग्नाले चिन्तित बन्न सकिने पनि देखिन्छ। प्रेम सम्बन्ध तुलनात्मक केही कमजोर रहनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि भगवान सूर्यको पूजा आराधना गर्नु तपाईँका लागि यो महिना शुभ हुनेछ। कन्या राशिका लागि यो महिना मुख्य ग्रहहरू सूर्य, बुध, शनि र बृहस्पति पञ्चम भावमा गोचर गर्नेछन्। अन्य ग्रहहरू राहु नवम भावमा, केतु तृतीय भाव र मङ्गल अष्टम भावमा हुनेछन्। यो महिना तपाईँको सन्तान, बुद्धि र विवेक र सृजनशीलतामा थप निखार आउनेछ। कार्यक्षेत्र र व्यापारको समृद्धि र प्रसिद्धि हुने समय आएको छ। मनमा ठुलो उत्साह र उमङ्गको सृजना हुनेछ। आमदानीमा वृद्धि हुनेछ। विपरीत लिङ्गी साथीप्रति के आकर्षित बन्ने र सहकारी हुने योग पनि देखिन्छ। आकस्मिक लाभ हुन सक्नेछ। सामाजिक प्रतिष्ठा र सुख समृद्धि पनि बढ्नेछ। पारिवारिक जीवन सुखद रहनेछ। सृजनात्मक क्षमताको प्रस्फुटन हुनाले कला, साहित्य, सङ्गीत आदि क्षेत्रमा पनि प्रशंसा प्राप्त हुनेछ। अथवा सृजनात्मक काममा तपाईँको कामको प्रशंसा हुनेछ। सामाजिक क्षेत्रमा सम्बन्ध सुमधुर रहनेछ। पुराना साथीभाइ र सहयोगीहरूसँग भेटघाट हुनेछ। सञ्चारको माध्यमबाट कुनै राम्रो खबर प्राप्त हुन सकिन्छ। यो महिना ध्यान, कसरत, योग र अध्यात्म क्षेत्रमा शान्तिको अनुभूति हुनेछ। प्रेम जीवनमा उतार चढाव आउनेछ। यो महिना पेट, पाचनतन्त्र र विशेष गरी स्वास्थ्यमा केही समस्या देखिन सकिन्छ। आफ्नो खानपान, आहार विहारमा ख्याल गर्नुहोला। आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला। यो महिना अझ बढी राम्रो होस् र ग्रहको शुभ प्रभाव होस् भन्न चाहनुहुन्छ भने तपाईँले कुनै पनि महत्त्वपूर्ण कार्य गर्नु अगाडि भगवान् शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। तुला राशिका लागि यो महिना मुख्य ग्रहहरू शनि, बृहस्पति, बुध र सूर्य चौथो भावमा गोचर गर्नेछन्। अन्य ग्रहहरू राहु अष्टम भावमा, केतु द्वितीय भावमा, मङ्गल सप्तम भावमा गोचर गर्नेछन्। यो महिना तपाईँको आर्थिक पक्ष मजबुत रहन देखिन्छ। व्यवसाय वा नोकरीको सन्दर्भमा, वैदेशिक प्रयोजनको क्षेत्रमा चाहिँ घर बाहिर जानुपर्ने अथवा केही यात्रा गर्नुपर्ने पनि देखिन्छ। कुनै ठाउँमा सहयोग पनि तपाईँको हुन सकिन्छ। प्रतिभा र व्यवसायिक योग्यताको विकास तपाईँको हुनेछ। कार्यशैलीमा गम्भीरता आउनेछ। गम्भीरतापूर्वक काम सम्पादन गर्ने, जिम्मेवारीपूर्ण काम सम्पन्न गर्ने, प्रशंसा प्राप्त गर्ने समय छ। सुख सुविधा उपभोग गर्न पाइन्छ। मन प्रसन्न रहनेछ। कामप्रतिको लगनशीलता कारण प्रशस्त लाभ मिल्नेछ। पारिवारिक वातावरण सुमधुर रहनेछ। माता पितासित सुमधुर सम्बन्ध कायम रहन्छ। विलासितका सामग्रीमा खर्च बढ्ने र यो महिना हृदय र पेट सम्बन्धी समस्या आइलाग्न सकिन्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि यो महिना सकारात्मक रहनेछ। पति वा पत्नीले बढेर प्रशंसा पाउने समय छ। घरको रङ रोकन, सरसफाई र सजावटका लागि धन खर्च हुन सक्छ। समग्रमा तपाईँका लागि यो महिना सकारात्मक रहने देखिन्छ। सन्तानबाट पनि तपाईँलाई यो महिना सुख प्राप्त हुनेछ। सप्तम भावमा मङ्गलको ग्रहको उपस्थितिले गर्दाखेरि पति पत्नी बिचको सम्बन्धमा केही रिसारिस अथवा तनावको उपस्थिति हुन सक्छ। केही कुरामा विवाद बढ्न सकिन्छ। त्यसैले आफूलाई समय राख्ने र संवेगमा नियन्त्रण गर्नु शुभ हुन्छ। यो महिना ग्रहको शुभ प्रभावका लागि शनिबार दिन पारेर देवीको मन्दिरमा गएर दर्शन गर्ने अथवा कुनै श्रृङ्गारको सामग्री दान गर्नु तपाईँका लागि उत्तम हुनेछ। वृश्चिक राशिका लागि यो महिना मुख्य ग्रहहरू सूर्य, बुध, शनि र बृहस्पतिको गोचर तृतीय भावमा हुनेछ। अन्य ग्रहहरू केतु, शिरमा, शुक्र धनस्थानमा र राहु सप्तम भावमा गोचर गर्नेछन्। यो महिना तपाईँको आत्मबल, सामर्थ्य र हिम्मत बढ्नेछ। पराक्रम र प्रसिद्धिमा पनि वृद्धि हुनेछ भने कार्य पनि सफल रहनेछ। ससाना यात्रा फलदायी र भाग्यशाली सिद्ध हुनेछन्। पारिवारिक जीवन सुखद रहनेछ। परिवारका सदस्य, मित्र र नातागोताबाट तपाईँको राम्रो सम्बन्ध कायम हुने र एउटा सकारात्मक वातावरण तपाईँ प्राप्त गर्नुहुन्छ। तपाईँ काममा पनि उहाँहरूले सहयोग गर्नुहुनेछ। नाता, मित्र, शक्ति, दाजुभाइबाट लाभ मिल्नेछ। उहाँहरूबाट पनि फाइदा हुनेछ। सामाजिक परोपकारी काममा सहयोग लिन र दिन सकिन्छ। तपाईँले कतिपय कुरामा समाज काममा सहयोग गर्न सक्नुहुनेछ। तपाईँको अन्य व्यक्तिसँगको व्यक्तिगत सम्बन्धमा पनि सुधार हुनेछ। आत्मिक आनन्द र सुखको अनुभूति पाउनुहुनेछ। कार्यक्षेत्रमा उन्नति र प्रगतिको खबर मिल्नेछ। धार्मिक क्रियाकलापमा रुचि बढ्नेछ। दान सहयोग गर्न केही रकम खर्च गर्नुपर्ने अथवा अरूको समाज सेवाको लागि, अरूको सेवाको लागि पनि केही धन सम्पत्ति भने खर्च हुन सक्नेछ। मित्र शक्तिबाट सहयोग, समर्थन, राम्रो लाभ पाउनुहुनेछ। दाजु र पिताको कार्यक्षेत्रमा पनि उन्नतिको समाचार प्राप्त हुने, विशेष गरी आफ्नो पिताले अथवा दाजुले पनि केही प्रगति गर्न सक्ने योग देखिन्छ। जीवन साथीको सम्बन्ध सामान्य रहनेछ। प्रेम सम्बन्धमा सामान्य समस्या देखिन सकिन्छ। केही विवादहरू पर्न सक्ने देखिन्छ। यसले गर्दा आफ्नो पार्टनरको अथवा आफ्नो प्रेमीको इच्छा बुझेर सोही अनुसार व्यवहार गर्नु ठिक हुनेछ।
आफ्नो लक्ष्य प्राप्तिका लागि तपाईँले कडा मेहनत गर्नुभएमा तपाईँ सोचेको चाहना पक्कै पनि पुरा हुनेछ र तपाईँको उद्देश्य पनि पुरा हुन सकिन्छ। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना पनि देखिन्छ। रमाइलो गर्न अनिदेखि मोज मस्तीमा पनि धन सम्पत्ति खर्च हुन सक्छ। त्यसले गर्दा आत्तो खर्चमा पनि यहाँले ख्याल गर्नुहोला। प्रेम सम्बन्धमा शान्ति विवाद झै झगडा हुन्छ तर त्यसलाई तपाईँले ख्याल गर्नु राम्रो हुन्छ। बोलीमा मिठास ल्याउने पार्टनरको भावना कदर गर्ने काम गर्नु तपाईँ राम्रो हुनेछ। यो महिना ग्रहको स्वप्रभावका लागि तपाईँले कुनै पनि महत्त्वपूर्ण कामको सुरुवात गर्नु अगाडि अथवा यात्रा निस्किनु अगाडि भगवान् श्री गणेशको पूजा आराधना गर्नु शुभ हुनेछ। धनु राशि। धनुराशिका लागि यो महिना मुख्य ग्रहहरू सूर्य बुध शनि र बृहस्पति दोस्रो भावमा गोचर गर्नेछन्। मङ्गलले पञ्चम भावमा, राहु छैठौँ भाव र केतुले व्यय भावमा गोचर गर्नेछन्। यो महिना आय क्षेत्रमा उल्लेखनीय वृद्धि हुनेछ। तपाईँको धनस्थानमा मुख्य ग्रहको राम्रो ग्रह पुरा रहनेछ। यसका धन सम्पत्ति आमदानी पनि हुने र बचत हुने खालको योग देखिन्छ। परिवारका सदस्य र अन्य व्यक्तिको हितका लागि धन खर्च गर्न मन लाग्नेछ। लोकप्रियता हासिल हुनेछ। परिवारमा सदस्य वा आगमन हुनसक्छ। शत्रुहरूमाथि विजय प्राप्त हुनेछ। अचल सम्पत्तिबाट लाभ मिल्नेछ। कला साहित्य अनि कविता लगायत यस्ता सृजनात्मक क्षेत्रमा पनि तपाईँको रुचि बढ्न सकिन्छ। आफ्नो रुचिको क्षेत्रमा राम्रो प्रयास सार्थक हुनेछ। साधारणतया सबै किसिमका सुख उपभोग हुनेछ। समग्रमा सूर्य गोचर तपाईँका लागि सकारात्मक रहनेछ। दोस्रो भाव मुखको पनि कारक भएको हुनाले र केही आफ्नो बोली र व्यवहारमा यहाँ केही ख्याल गर्नुहोला। बोलीबाट कसैलाई राम्रो हुनसक्छ, यसले बोल्दा ख्याल गर्नुहोला। बोलीमा केही कडापन देखिन सकिन्छ। यस अवधिमा तपाईँको आवेग, क्रोध र अहङ्कार पनि केही बढ्न सक्ने देखिन्छ। सचेत रहनुहोला। बोलीमा कडापन देखिनेछ। यस अवधिमा आवेग, क्रोध र अहङ्कार पनि बढ्ने खतरा छ। प्रकृतिमा अलिक कडापन र कठोरता देखा पर्न सक्छ। शारीरिक तनाव र बोझलाई झेल्न सक्ने सामर्थ्य हुनाले पनि पाइक झै झमेला र समस्या बढ्नाले मन विचलित हुन सक्छ। गीत सङ्गीत चलचित्र खेल वा गेमप्रति झुकाव बढ्ने र रमाइलो गरी टाइम पास हुने समय पनि देखिन्छ। यो आफै हराउने र कल्पना र सपना भुल्ने समय पनि रहन्छ। अलिक बढी सृजनात्मकता अथवा एउटा कल्पना आनन्दमा रमाउने आफै बेला पनि देखिन्छ। यो अवधि कुनै झै झगडा व्याद व्यादमा पर्नु अगाडि राम्रो ख्याल गर्नु होला। कुनै समस्या मैले भने आफ्नो क्रोधको अथवा मुखको कारण कुनै समस्या आइलाग्न सक्छ कि भन्ने कुरो ख्याल गर्नु होला। पञ्चम भावमा गएर बसेको मङ्गलले बौद्धिक सृजनात्मक क्षेत्रमा व्यक्तिलाई शुभ फल प्रदान गर्नेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि भगवान् सूर्यको पूजा आराधना गर्नु, कुनै पनि महत्त्वपूर्ण यात्रामा अथवा कुनै पनि महत्त्वपूर्ण काम सुरुवात गर्न अगाडि भगवान् सूर्यको पूजा आराधना गर्नु शुभ हुनेछ। मकर राशि। मकर राशिका लागि यो महिना मुख्य ग्रहहरू सूर्य बुध शनि र बृहस्पति शिरमा हुनेछन्। तपाईँको आफै राशिमा सूर्यको प्रवेश हुनेछ, जसले गर्दाखेरि यो महिना पर्यटनको प्रभाव तपाईँलाई पेसा व्यवसाय रोजगारीमा राम्रा पक्ष र शुभ समाचार तपाईँले सुन्न पाउनुहुनेछ। निकै राम्रो प्रगति गर्ने अनि सार्वजनिकतिरमा कुनै सरकारी सम्बन्धी कुनै काममा पनि तपाईँलाई जिम्मेवारी प्राप्त हुने योग देखिन्छ। सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुने अथवा त्यसमा जितिने खालको योग पनि देखिरहेको छ। यो महिना कुनै महत्त्वाकाङ्क्षी स्थिर प्रगतिका काम सम्पन्न हुनेछन्। तपाईँ सरकारी ओहदामा राजनीतिमा सक्रिय हुनुहुन्छ भने सूर्यको प्रभावले तपाईँलाई फाइदा हुनेछ। यस समयमा तपाईँ मानसिक रूपले सबल, उत्साही र साहसी बन्नुहुनेछ। तपाईँभित्र मानसिक, शारीरिक, सामाजिक र बौद्धिक हैसियतमा वृद्धि हुनेछ। पदोन्नति र स्तर वृद्धिको अवसर पनि प्राप्त हुनेछ अनि घर गृहको सहयोग साथ सहयोग प्राप्त हुने पनि देखिन्छ। आर्थिक पक्ष पनि मजबुत नै रहने देखिन्छ। छोटो दूरीको यात्रा हुने सम्भावना देखिन्छ र सामाजिक संस्था र परोपकारको क्षेत्रमा सहयोग गर्नु पनि हुन्छ। लक्ष्य प्राप्त गर्न प्रयास गर्नुपर्छ। सफलताले तपाईँको हात चुम्नुहुन्छ। समग्रमा तपाईँले राम्रो तरिकाले प्रयास गर्नु आवश्यक देखिन्छ। यो महिना तपाईँको आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुनेछ। तपाईँमा अहङ्कारको भावना पनि हुनसक्छ। स्वास्थ्य स्थितिमा सुधार उतार चढाव आइरहनेछ। त्यस्तै हुन्छ, स्वास्थ्य स्थितिमा उतार चढाव आउन सक्छ। आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला अनि परिवार कुनै सदस्यमा पनि स्वास्थ्यको समस्या देखिन सक्ने देखिन्छ। यो महिना समग्रमा धन सम्पत्तिमा वृद्धि हुने र यस अवधिमा राम्रो सुख सुविधा पनि प्राप्त गर्न सकिने रहेको देखिन्छ अनि कला साहित्य लगायत सृजनात्मक काममा तपाईँको यो महिना बित्नेछ। समग्रमा तपाईँले यो महिना ग्रहको शुभ प्रभावका लागि वृद्धहरूको सेवा गर्नु अथवा वृद्धहरूलाई भोजन गर्नु अथवा न्यानो कपडा वितरण गर्नु उत्तम हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि यो महिना मुख्य ग्रहहरू सूर्य बुध शनि र बृहस्पति गोचर बाह्रौँ भावमा हुनेछ। यो महिना घर परिवारमा बस्ने र विदेश बस्ने वा विदेशमा बस्नेहरूले प्रतिष्ठा, विशेष गरी यो महिना घर बाहिर बस्ने अथवा विदेशमा बस्नेहरूले राम्रो प्रगति गर्न सक्ने, प्रतिष्ठा मान सम्मान कमाउने सक्ने योग देखिन्छ। उन्नति र प्रगतिको समाचार सुन्न पाउनुहुनेछ। आयमा उल्लेखनीय वृद्धि हुनेछ। स्वदेशमा नै रहने जातकहरूका लागि पनि विदेश जाने योग रहेको देखिन्छ। विदेश सम्बन्धी कुनै काम छ भने तपाईँको यो महिना पुरा हुनेछ। राम्रो प्रयास गर्नुहोला। त्यसै गरी यो महिना वैवाहिक जीवन प्रेम सम्बन्धका लागि सामान्य समय छ। विद्यार्थीले शैक्षिक उद्देश्यले
विदेशको यात्रा गर्न सक्ने अथवा उच्च शिक्षाका लागि बाहिर जाने योग पनि देखिन्छ। अनि छैटौँ भावमा सूर्य गोचरमा पूर्ण दृष्टि हुने भएकाले मुद्दा मामिला झै झगडा अथवा कुनै पनि महत्त्वपूर्ण क्षेत्रमा राम्रो सफलता प्राप्त हुने अथवा आफूले जितिने खालको योग देखिन्छ। प्रतियोगितात्मक परीक्षामा पनि तपाईँले सफलता प्राप्त गर्ने योग बन्नेछ। शत्रुहरूमाथि आफू बलियो भएर अथवा विजयी हुने सम्भावना पनि देखिन्छ। बाह्रौँ भाव खर्च घर पनि हो, जसले गर्दा यो महिना मुख्य ग्रह त्यहाँ बसेका हुनाले अलिकति अनावश्यक खर्चमा नियन्त्रण गर्नु राम्रो हुन्छ। अन्यथा अन्य खराब क्षेत्रमा लगानी फस्ने सम्भावना पनि देखिन्छ। यो धन सम्पत्तिको थैलो कसरी राख्ने समय पनि हो। लापरवाही गर्दाखेरि घर गर्न अथवा रुपियाँ पैसा हराउने सम्भावना पनि छ, ख्याल गर्नुहोला। तेस्रो भावमा बसेको मङ्गल ग्रहले सामाजिकता र पराक्रममा सघाउ पुर्याउनेछ। चतुर्थ भावमा राहु कारण चिन्ता पनि बढाउन सक्छ। यो महिना ग्रहको स्व प्राप्तका लागि पिपलमा जल चढाउनु एवं शनिदेवको पूजा आराधना गर्नु शुभ हुनेछ। मीन राशि। मीन राशिको लागि यो महिना मुख्य ग्रहहरू राहु स्वयं बृहस्पति सहित अन्य ग्रहहरू बुध सूर्य र शनि लाभ स्थानमा गोचर गर्नेछन्। तपाईँका इच्छा र आकाङ्क्षा पूर्ण हुने महिनाको रूपमा यो देखिनेछ। यस अवधिमा सामाजिक हैसियतमा र आयमा निकै राम्रो वृद्धि हुनेछ। सरकारको उच्च ओहदाका मानिसहरूले तपाईँको कामको प्रशंसा गर्नेछन् र उनीहरूसँग सम्बन्ध तपाईँको राम्रो रहनेछ। हरेक प्रयासमा कुनै न कुनै लाभ मिल्ने र प्रसन्न रहने समय छ। खुसी र सफलता तपाईँलाई यो महिना पछ्याउँछ। तपाईँले गरेको कामको चौतर्फी प्रशंसा हुनेछ र तपाईँले चौतर्फी उन्नति र प्रगति गर्न सक्नुहुन्छ। तपाईँको इज्जत र प्रतिष्ठामा पनि यो महिना राम्रो वृद्धि हुनेछ। परीक्षा प्रतियोगिता र अन्तर्वार्ताको लागि तयारी गरिएको जातकका लागि यो महिना महत्त्वपूर्ण समय हो। तपाईँको मेहनत र प्रयासमा ग्रहको राम्रो साथ रहन्छ। नाता गोताका सदस्यहरूबाट सहायता मिल्नेछ। यस समयमा गरिएका किनमेल र कार्यहरू सफल रहन्छन्। दाम्पत्य जीवन, घराय सम्बन्ध अनि घराय सुख राम्रो प्राप्त हुनेछ। प्रेम सम्बन्ध प्रेम प्रसङ्गका लागि पनि यो महिना उत्तम रहेछ। आय आर्जनमा सुधार आउनेछ। दोस्रो भावमा मङ्गल ग्रहको उपस्थिति रहनेछ, जसले गर्दा केही कुरामा झै झगडा र वाद विवादबाट पनि बस्नु तपाईँले आवश्यक छ। परिवारकै सदस्य बीच पनि भनावन हुने अथवा मनोमाल्य बढेर कुनै कुरा झगडा हुन सक्छ कि आफ्नो मुखलाई नियन्त्रण गर्नु बेस हुनेछ। यो महिना ग्रहको शुभ प्राप्तका लागि देवीको पूजा आराधना गर्नु शुभ हुनेछ। हजुर, मैले माघ महिनाका लागि 2077 सालको मासिक राशिफल प्रस्तुत गरेँ। मेषदेखि मिनसम्म ग्रहको अवस्था जे रहे पनि तपाईँले कुनै पनि काम गर्दाखेरि थोरै भगवान्को साथ आशीर्वाद मागेर र अनि दृढतापूर्वक काम सम्पन्न गर्नुभएमा पक्कै पनि तपाईँलाई सफलता प्राप्त हुनेछ। आफ्नो आहार बिहान पनि तपाईँ ख्याल गर्नु राम्रो हुनेछ र अरूको लागि के गरौँ भन्ने भावना पनि तपाईँको मनमा रह्यो भने पक्कै पनि तपाईँलाई ग्रहको सकारात्मक प्रभाव पर्नेछ। हजुरलाई प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट तथा सेयर गर्न भुल्नुहोला। त्यस्तै गरी बढीभन्दा बढी महानुभावलाई जानकारी प्राप्त होस् भन्ने उद्देश्यले यो सक्दो सेयर गर्नुहुनु पनि म हार्दिक अनुरोध गर्छु। हामी दैनिक राशिफलले रिपोर्ट गर्छौँ, यहाँले दैनिक राशिफलका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। अनि अन्य महत्त्वपूर्ण जानकारीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न पनि यहाँलाई अनुरोध गर्छु। यहाँको यो महिना, यो माघ महिना शुभ रहोस्। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।